अलराइट सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो लङ टाइम पछि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। त्यस्तो खासै भ्लग केही पनि छैन होइन। सो आज चाहिँ म जाँदैछु मेरो नजिकै घरमा भएको पार्कमा। त्यो पार्क चाहिँ यस्तो बवाल छ गाइस होइन, यस्तो बवाल छ, मलाई यति बवाल लाग्छ, एकदम एकदम पिसफुल ठाउँ लाग्छ होइन। अनि म कहिलेकाहीँ चाहिँ म त्यहाँ गएर यसो बसिरहेको हुन्छु, खेलिरहेको हुन्छु होइन एक्लै। सो म चाहिँ त्यहाँ जान्छु आज। फर्स्टमा चाहिँ म सुज लगाउँछु, सुज लगाएर त्यसपछि अनि म ब्यागमा बलहरू हाल्छु अनि त्यसपछि जानुपर्छ साइकल लिएर। सो लेट्स गो। यो चाहिँ खासमा बास्केटबल हो। मैले बास्केट खेल्नुको लागि पहिला उता कोड हुँदाखेरि चाहिँ यो किनेको थियो। मैले सबै सामान हालिसकेको छु। सो लेट्स गो। मेरो चाहिँ साइकल यहाँ छ।ファミリー付きお願いします。はい。ごお願いします。はい、ありがとうございます。
चाहिँ म रुममा जान लागेको छु एकदमै गर्मी भएर म साइकल चलाउँदा डराउँदैछु अब रुम नजिक आइसक्यो सो रुममा जाँदैछु आजको ब्लग चाहिँ यति नै सो अर्को ब्लगमा भेट्नुपर्छ बाई बाई